मुकेशको कट्टी लाएर आउँदैछ यो चाहिँ मुकेश हेर तिम्रो कट्टी अस्ति छोडे अमीर लोग लाल दिल भेजो गरीब लोग काला दिल भेजो जल्दी जल्दी भेजो भन्दा दाल सो हेलो एभ्रीवान तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो नयाँ भिडियोमा हाम्रो नयाँ भिडियोको टाइटललाई थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला आजको हाम्रो भिडियो अघि दिउँसो त्यही छ एकछिन अघि दिउँसो भ्लग बनाउनु पनि अहिले राति बनाउँदैछ हामी चाहिँ किनभने तर अहिले नै राम्रो निक्लिन्छ राति राति सो गाइज अहिले हाम्रोमा चाहिँ यस्तो घाम अस्ता र यस्तो भइसकेको छ अनि हाम्रो पारीमा चाहिँ हेर्न सक्नुहुन्छ घाम बलिरहेछ टिली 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 त्यतैबाट सन्जु दिदी इज हियर हेलो हाय नमस्ते बाय यहाँ चाहिँ खै के को फार्म हो कुनै सुँगुर बाख्रा पालन टन्नै भइरहेको छ हिँड न छिटो के बोलाउँदा बोलाउँदै मेरो मुख थकिसक्यो तर आउने नाम नहीं लेते ये लोग मम्मीले पर मकै सन्जु उसिन्दिराख्नु भएको छ अरे जानुपर्ने अरे मम्मीले उसिन्दिरहेको छ अरे मकै जानुपर्ने अरे अनि यहाँ भुडी त बिहोस भयो त बोकिराख्नु नि नि भरे खाऊ घरमा लगेर छोरोले खान्छ होइन अनि हाम्रो टिकटक चाहिँ बबाल बबाल दामी दामी टिकटक बनाइरहेछौँ हाम्रो डान्सको हेर्न चाहनुहुन्छ भने हामीले टिकटकमा फलो गर्नु होला कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला अनि बाइ बाइ सब्सक्राइब कस्तो बाई बाई जतिखेर बाई बाई मात्र भन्छ अनि हामीलाई टिकटकको डान्स हेर्न चाहन्छ भने हामीलाई टिकटकमा फलो गर्नु होला हाम्रो टिकटकको नाम चाहिँ उसको सन्जता हाङसुरुङ छ भने मेरो सिर्जना के छ मेरो सिर्जना पी लिम्बू छ हामीलाई फलो गर्नु होला यसो टिकटक हेर्नको लागि भन्न चाहन्छु म ए यहाँ पनि रहेछ तिम्रो चुटे गरेला मेरो होइन हाम्रो एकजना हाम्रो ग्राहकलाई बोलाएको अडियन्सले आउनै मान्नुहुन्न भुइँमा बसेर बोलेको बोलै गर्दै हुनुहुन्छ ऊ त्यस्तो फुल रोपेको मैले चेरी फुल यहाँनिर लाने उ त्यो सानो सानो त पलाएको छ तर अहिले भोलि पर्सि लगाएको हेर त जेन्टलमेन भएर त्यस्तो लाउँदा पो सक्दो रहेछ र त लाउनै दिँदैन मुकेशको कट्टी लाएर आउँदैछ यो चाहिँ मुकेश हेर तिम्रो कट्टी अस्ति छोडेको यसले लाएर आउँदैछ आउ सो गाइज एम दाई सन्जु तपाईँसँग रिसाउने पल्टेनी हाँस्दैछ है पुरा भिडियो कहिले आउँछ आउँछ त्यतिन्जेलमा त अस्ति मिलिसक्छन् होला नि सो गाइज हामी चाहिँ गइसकेको छ गाइज आउनुहोस् छिटो छिटो गाइज आऊ छिटो यस्तो ठाउँमा हिँड्दैछौँ हामी चाहिँ होइन यस्तो कालो ठाउँमा हिँड्नुपर्ने छ हामी चाहिँ अब सास फुल्लिनेवाला छ सन्जु हेलो कस्तो राम्रो फुल रहेछ यहाँ पनि हेर त अब अर्कोचोटि आउँदा त्यसको पालो हो आजको लागि त्यति मात्र माहौल यस्तै छ आजको माहौल फुल चोर्ने ए गाइस आजको टाइटल चाहिँ किन चोरिन् त सन्जीले फुल अरे लास्ट टाइम मैले धेरै चोरिरहेको छु आखिर किन चोरी छ फुल कारण के हो जनता जान्न चाहन्छ हो सन्जु कस्तो लागिरहेछ त फुल चोरेर अनुभव फुल चोरेर कस्तो अनुभव चोरेको चाहिँ हैन गाइस टिपेको मात्र नाइको मात्र हो चुटाको मात्र चुटाइदिने चाहिँ यहाँ छिन् मुकेशको कट्टु मुकेश तिम्रो कट्टु है आयो सास बढ्यो आज चाहिँ म त कतिचोटि जानु मलाई त कतिचोटि आएको भन्छ होला त्यहाँ वरिपरिको मान्छेले भन्दा दाल अत्याचार गर्छन् यार अनि अहिले चाहिँ सन्जुले एकदम उसको के भन्छ अमूल्य चिज 15,000को यहाँ अनलाइन डेलिभरी गरिरहेको छ हामी अनि अहिले लिन जाँदैछौँ रिसिभ गर्न जाँदैछौँ त्यो के हो भन्दाखेरि चाहिँ अब नचिनी चाहिँ भोलि ल्याइदिनेहरू मान्छन् र त्यो के हो भन्दाखेरि चाहिँ के हो सन्जु स्पेसल सेकुवा खाने के भन्छन्
अनि प्याज माथिदेखि त्यस्तो सूचना सङ्गीत चाहिँ कसले घन्काउँछ तेरो कानमा चाहिँ जहिले त्यस्तै कुरा गरिराखेको हुन्छ टिकटकतिर फलामा नखानु पकाएर पनि नखानु मासु खास पोलेर पनि नखानु अनि बाहिरतिर त्यस्तै खाएर तर उगिन्छ होला कस्तो नेपालमा खानेलाई फाल्टै रोग लागिरहेको छ बाहिर देश खानेलाई फाल्टै रोग लागिरहेको हुन्छ नि अनि आजको हाम्रो मौसम फाल्टै दामी भइरहेछ गाइस हामी चाहिँ पुगिसकेका छौँ हाम्रो यहाँ अड्डातिर सन्जीको सामान लिनलाई मान्छे छन् कि छैन भन्ने कुरो हो ट्र्याक्टर खरिद गर्न चाहनुहुन्छ भने आउनु होला यहाँनिर ट्र्याक्टर किन्न ट्र्याक्टर यता चाहिँ साथी त सङ्गी एक्लै रङ्गी चाङ्गी साथी न सङ्गी एक्लै रङ्गी चङ्गी अरे यिनीहरू दुईजना कहाँ कुदेको सो गाइस यहाँ चाहिँ म कसैले लिएर आउँदैछु त्यो चाहिँ अघि मलाई कराउँदैछ निनाले अघि मम्मीले मकै खाने भनेको थिएँ म अघि मम्मीको बारे हेर्नु यहाँ उसिनेर हामीलाई राखिदिइराखेको रहेछन् अनि हामी चाहिँ अहिले अघि करेन्ट खाएर भुडियो गएर चाहिँ त्यही भएर नखाने एकछिनमा खाने भने बोकेर जाँदा चाहिँ अर्ग्यानिक थाल हो अर्ग्यानिक थालमा गाई सन्जु र मैले यति निगोरे खोजेर अहिले हामी केलाउँदै बसिरहेको छौँ अहिले चाहिँ हामी सन्जुको घरमा छौँ अब बाँकी कुरा भोलि बनाउला हामी कहाँ गइरहेका छौँ सुन्दै हुनुहुन्छ गाइस कहाँ जाँदैछौँ अरे हामी भनेर यता हेरिदेऊ न त एकताल हेलो गुड मर्निङ हेरेर यस्तो पाराले हिँड्नुपर्छ यत्तिको चाहिँ हुनुपर्छ ल फेरि हान्नु आँट्यो के कुकुर फुल सुँगेको छ सो गाइस सो गाइस अमीर लोग लाल दिल भेजो गरीब लोग काला दिल भेजो जल्दी जल्दी भेजो सेम ब्लग बट अनदर डे हामी त हिजोको ब्लग तर हामी भोलि पनि यही ब्लग कन्टिन्यू गर्नेछौँ पछि पनि गर्नेछौँ किनभने अहिले चाहिँ भन्नुपर्दा हामी यस्तो बाटोबाट जाँदैछौँ अनि कहाँ जाँदैछौँ भन्दा टुर्की सन्जीले के किनिदिने अरे मलाई आज जुलपी चटपटे झेली पकौडा किनिदिने भने मलाई फकाएर लाँदैछ भरे किन्दिनँ भने यसले कुटाइ गरिदिउँ नि कुटाइ बुझ्यौ नि त्यही भएर कालो मसानहरू बोकाएर ल्याउँछ मलाई थियो भने थिएन भने खत्तम खल्लास भन्ने कुरो हो अलिकति यो रोडले गर्दा रोड नभएर यस्तो भइरहेको छ तर पनि ठिक छ हामी हिँड्नुपर्छ बिहान बिहानै रातभरि जागो बिहान बिहानै हिँड्यो होइन गाह्रो छ सो गाइस हामी चाहिँ पुग्न आँटिसक्यो हेर्न सक्नुहुन्छ कति छिटो हिँडेको यस्तो बच्चा लडी गयो के गर्छ पछि लाग्यो हटिया सन्जुले हेत्रे त्यही त ठुल्ठुलो नगराउ त यत्रो ठुल्ठुलो गरेको गर्छ अनि लिपिदिउँ लगेर लिप्ने होइन आगो बाल्ने हो त्यो त अर्को पो त त्यो भरै त्यहाँ माथि जङ्गलमा छ होला नि तिमीहरूकोतिर जानुपर्छ बुझ्यौ बडगेउला के को बडगेउला गडेउलाको त्यो त पर हामी चाहिँ अहिले टमाटर किन्दैछौँ होइन तर सबै प्याट्टा प्याट्टा फुटेको रहेछ कहिले छानिसक्नु अब यस्तो पाराले छानेर हात धुने ठाउँका अरे सन्जु यहाँ यस्तोले धुने हात चटलाएर क्लीन यसरी धुने सन्जु हमारी बहन खर्सानी किन रही है अब हाँ तिम्रो खर्सानी होइन यो अरूको खर्सानी 50 को 3 भाग
20 रुपियाँ कि 30 रुपियाँ हो? हाम्रो चाहिँ काम सक्यो अब यहाँ किरानामा अलिअलि हो अनि त्यसको चाहिँ घर जाने थियो सामानहरू हेर्नु है सब्जीले खतरा खतरा किनिरहेको छ र मौसम चाहिँ एकदम चेन्ज भइहाल्यो चाहिँ एकैचोटि त्यस्तै हो एक्सट्रिम खाएर रातभरि निद्रा लाग्दैन म त सन्जु मर्छ अरे हामी चाहिँ हाम्रो भाइ चाहिँ एकदमै बिजी गरेर सोगाइस गरेको सोगाइस गरिबस्छ सुँगुरी किन्न जाँदैछ है सन्जु चाहिँ सुँगुर किन्दैछ भक्का भक अब सुँगुर हजुरहरूलाई 5000 मै छ है त्यो सबै आउँदैन नि त नि लाल दिल भेजे सन्जु अमिरो लोको काला दिल भेजे भर्खर घर पुगिसक्यौँ गर्मी भएर यस्तो भइरहेछ अब चाहिँ म भेटौँ मम्मी फेरि जानुपर्छ एकताल बजार काम छ सिद्धिएको छैन अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ हेर्नुहोस् गर्मीले हाम्रो थोप्राज के काम छ र चाहिँ रिसाउने सो गाइस अहिले चाहिँ हामी जङ्गलतिर लागिसक्यौँ किनभने टिकटक बनाउनुको लागि हामी लोकेसन खोजेछौँ दाउरा खसिरहेको टिकटक अहिले ठुलो भयो त राम्रो एउटा खानु अनि तर यस्तो चाहिँ लोकेसन चाहिँ यस्तो छ यस्तो ठाउँमा आइरहेको छौँ हामी अहिले किनभने यहाँ सन्जु गडौलाको गुलाने अरे हामी गुली नै हिँड्दैछौँ हामी गुलीमा रोड त छ कहाँ हेर्नु भएको दिदी ला हिजोको मकै छडाएर सिकाउँछ दृश्य त त्यस्तै हो अब सो गाइस हामी चाहिँ पुगिसकेको छौँ यहाँ यस्तो दामी दामी फुल छ सो गाइस सन्जुको पारामा सो गाइस हेलो गाइस त दोस्तों हामी चाहिँ हाम्रो भारी पुर्याएर आइसकेका छौँ अलिअलि फुलको बिरुवा पनि चोरेर देख्न सक्नुहुन्छ सन्जुले चाहिँ यत्रो के भन्छ यति चोरेर लिएर चाहिँ के कुन यत्रो पको बनेर छ पुलिस चौकी कहाँ हुन्छ सन्जुलाई एरेस्ट गरिहाल्नु होला कसले यता हो बारी अनि हामी चाहिँ जाँदैछौँ अहिले हेर्न सक्नुहुन्छ यस्तो जङ्गल गाडीतिर अनि हाम्रो के भन्ने हाम्रो भिडियोहरू कस्तो लाग्दैछ हजुरहरूलाई भिडियो मन परेमा लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म होइन सन्जु सो त्यति भन्दै आजको हाम्रो यो भिडियोको एपिसोडकै अन्त्य गर्न चाहन्छौँ हामी अब अर्को एपिसोडमा पक्कै पनि भेट्ने बाचा गर्दै आजको यो ब्लगबाट बिदा माग्न चाहन्छु ओके बाई बाई थ्याङ्क्स फर वाचिङ